साथीहरु नमस्ते। म राधेश्याम ठाकुर र आज फेरि पनि आइसकेको छु प्रशासन सेवाको विश्व इतिहासको गौरवमय क्रान्ति टपिकमा। आज हामी चाहिँ डिस्कस गर्छौं र यो गौरवमय क्रान्ति के हो भनेर हामी चाहिँ पहिला थाहा पाउनुपर्ने हुन्छ। यो गौरवमय क्रान्तिमा के भएको थियो भन्दाखेरि सन् 1688 मा बेलायतको निरंकुश राजा जेम्स द्वितीय को विरुद्धमा एक किसिमको शान्तिपूर्ण आन्दोलन चलेको थियो जसलाई चाहिँ गौरवमय क्रान्ति भनिन्छ। र यो गौरवमय क्रान्ति चल्दाखेरि त्यहाँको राजा को थियो भन्दाखेरि बेलायती राजा को थियो भन्दाखेरि राजा जेम्स द्वितीय। र यो जेम्स द्वितीय कुन वंशको राजा थिए भन्दाखेरि एस्टुबर्ट वंशका राजा थिए। र एस्टुबर्ट वंशका राजा जति पनि राजा एस्टुबर्ट वंशका थिए सबै राजाले दैवी शक्तिको आधारमा राज्य सञ्चालन गर्ने नीति अवलम्बन गरेको थिए। दैवी शक्तिको आधारमा नीति अवलम्बन गरेको थिए। यसै क्रममा के भयो भन्दाखेरि राजा जेम्स द्वितीयले राज्य सञ्चालन गर्ने नीति दैवी शक्तिको आधार लिएको थियो भने बेलायतको संसदहरूले राज्य सञ्चालनको नीति कानुनी आधारमा मात्रै सञ्चालन गर्नुपर्छ भनेर नीतिमा अडान राखेको थियो भने राजा जेम्स द्वितीयले दैवी शक्तिको आधारमा यो चाहिँ सत्ता सञ्चालन गर्नुपर्ने भन्ने कुरामा मतभेद भइसकेको थियो। दुईटैको बीचमा मतभेद भएको अवस्था देखिन्थ्यो। यसै मतभेदको कारणले गर्दा सन् 1688 मा राजा जेम्स द्वितीयको विरुद्धमा एउटा एक किसिमको शान्तिपूर्ण आन्दोलन भएको थियो जसलाई चाहिँ गौरवमय क्रान्ति भनिन्छ। र यो राजा र संसद बीचमा दुईटैको बीचमा शक्ति सङ्घर्ष चलिराखेको थियो। र शक्ति सङ्घर्ष चलिसके पछाडि एकदमै आन्दोलन चलिराखेको थियो। यसै क्रममा राजा जेम्स द्वितीयले आन्दोलनलाई नियन्त्रण गर्न नसकेको कारणले गर्दा राजा जेम्स द्वितीय भागेर फ्रान्स गयो। फ्रान्स गइसके पछाडि त्यहाँको जनताहरूले बेलायतको जनताहरूले हल्यान्डको राजकुमार विलियम अफ अरेन्ज र उसको पत्नी मेरीलाई बेलायत बोलायो, बेलायतको राजगद्दीमा बसायो। उहाँहरू चाहिँ कुन धर्मको हुनुहुन्थ्यो भन्दाखेरि प्रोटेस्टेन्ट धर्मको हुनुहुन्थ्यो। र उहाँहरूलाई बेलायतको राजगद्दीमा बसालिसकेपछि बेलायतमा संवैधानिक राजतन्त्र शासन व्यवस्था सुरु भयो है त। यति थियो। यसपछि बेलायती शासन व्यवस्था संवैधानिक राजतन्त्र व्यवस्था सुरु भइसके पछाडि अब त्यो राजालाई फेरि पनि त्यो जुन राजकुमार हल्यान्डको जुन राजकुमारलाई राजगद्दीमा बसाएको थियो त्यो पनि निरङ्कुशता स्वेच्छाचारिता नदेखाओस् त्यसको लागि विभिन्न सन्धिहरूमा हस्ताक्षर गराएको थियो। त्यो के सन्धिहरू थियो हामी चाहिँ एकछिनमा पढ्छौँ, अलिकति यहाँ ध्यान दिएर सुन्नु होला। सन् 1688 मा बेलायतको तत्कालीन निरङ्कुश राजा जेम्स द्वितीयको विरुद्धमा गरिएको शान्तिपूर्ण आन्दोलनलाई गौरवमय क्रान्ति भनिन्छ। राजा जेम्स द्वितीय एस्टुबर्ट वंशको थियो। हामी अहिले एकछिन अगाडि नै पढेको राजा जेम्स द्वितीय कुन वंशको थियो भन्दाखेरि एस्टुबर्ट वंशको थियो। एस्टुबर्ट
वंशको सबै राजाले दैवी शक्तिको आधारमा राज्य सञ्चालन गरिराखेको थियो भने बेलायती संसदहरूले कानुनी आधारमा राज्य सञ्चालन गर्नुपर्ने हुन्छ भन्ने मान्यता राखेको थियो। यी दुवै बीच अब अलिकति यहाँ ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि सन् 1688 मा बेलायतको तत्कालीन निरङ्कुश राजा जेम्स द्वितीयको विरुद्धमा गरिएको शान्तिपूर्ण आन्दोलनलाई गौरवमय क्रान्ति भनिन्छ। एक किसिमको इट इज अ टाइप अफ के भन्छ एउटा एक किसिमको एउटा रिभोल्युसन हो, क्रान्ति हो। राजा जेम्स द्वितीय एस्टुबर्ट वंशको थिए। एस्टुबर्ट वंशको सबै राजा दैवी शक्तिको आधारमा सत्ता सञ्चालन गरिराखेको थियो भने त्यहाँको संसद बेलायती संसदहरूले कानुनी आधारमा राज्य सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राखेको थियो। अब यो दुईटैको बिचमा चाहिँ कुरा मिलिराखेको थिएन। अब राजा जेम्स द्वितीय कस्तो थियो भन्दाखेरि दैवी शक्तिको आधारमा सञ्चालन गर्नुपर्छ यो अन्धविश्वासी मान्छेहरू राजाहरू थिए। अब त्यसले चाहिँ राजाहरूले के गरिन्थ्यो भन्दाखेरि संसदको अधिवेशन संसदको निर्वाचनहरूमा विभिन्न किसिमको हस्तक्षेपहरू गरिराखेको थियो। यसै क्रममा दुवैको बिचमा शक्ति सङ्घर्ष राजा र संसदहरूको बीच शक्ति सङ्घर्ष चलिराखेको थियो। अन्ततः राजा हारिसके पछि भागेर फ्रान्समा शरण लिन पुगे। त्यसपछि राजा जेम्स द्वितीयको ठाउँमा हल्यान्डको राजकुमार विलियम अफ ऑरेंज र उसको पत्नी मेरीलाई बेलायती राजगद्दीमा बसालिसकेपछि बेलायतमा
संवैधानिक राजतन्त्रको स्थापना भएको बुझिन्छ। स्थापना भएको यहाँ के रहेको छ भन्दाखेरि जब राजा र संसदको बीचमा शक्ति सङ्घर्ष भयो, राजा हारिसक्यो, राजाको हातबाट आन्दोलन नियन्त्रणभन्दा बाहिर गयो, त्यसपछि राजा भागेर कहाँ शरण लिन पुग्यो भन्दाखेरि फ्रान्समा शरण लिन पुगेको थियो। त्यसपछि राजा जेम्स द्वितीयको ठाउँमा हल्यान्डको राजकुमार विलियम अफ अरेन्ज र उसको पत्नी मेरीलाई बेलायतमा राजगद्दीमा बसालिसकेपछि बेलायतमा संवैधानिक राजतन्त्रको व्यवस्था सुरु भएको थियो। अब पहिला के हुन्थ्यो, राजा जेम्स द्वितीयले म नि गड छु, अब संविधान मेरो मभन्दा तल नै छ, तर चाहिँ पछि आएर संविधानभित्र नै राजालाई पनि समावेश गरेको। ओके, त्यस पछाडि अर्को के भयो भन्दाखेरि यस्तो ठुलो राजनीतिक परिवर्तन, राजतन्त्र हटाएर अब संवैधानिक राजतन्त्र, पहिला राजतन्त्र निरङ्कुश हुन्थ्यो भने यस्तो राजालाई हटाएर शरण लिन पुगाइसकेपछि फेरि अब संवैधानिक राजतन्त्र स्थापित गरे तापनि, यस्तो ठुलो राजनैतिक परिवर्तन भए तापनि कुनै किसिमको व्यक्तिलाई हानि नोक्सानी अथवा ज्यान गएको कुनै किसिमको यस्तो घटनाहरू भएको थिएन, कसैलाई अलिकति पनि ब्लड गएको थिएन। त्यसको कारणले गर्दा कुनै किसिमको रगत अथवा कुनै किसिमको ज्यान, कुनै किसिमको जनधनको क्षति नभएको कारणले गर्दा यो गरममय क्रान्तिलाई रक्तहीन क्रान्ति भनिन्छ है त। यस्तो ठुलो राजनैतिक परिवर्तन भए तापनि यस्तो ठुलो राजनीतिक परिवर्तन भए तापनि कुनै किसिमको जनधनको क्षति नभएको हुनाले यो आन्दोलनलाई रक्तहीन आन्दोलन भनिन्छ। ओके, अब रक्तहीन आन्दोलन भनिन्छ है त। यो क्वेसन आइराखेको हुन्छ, रक्तहीन आन्दोलन कुन आन्दोलन बुझिन्छ भन्दाखेरि गौरवमय क्रान्तिलाई रक्तहीन आन्दोलन भन्छ। किन भन्छ भन्दाखेरि ठुलो राजनीतिक परिवर्तन भए तापनि कुनै किसिमको जनधनको क्षति नभएको कारणले गर्दा यसलाई रक्तहीन आन्दोलन भनेर बुझिन्छ अथवा रक्तहीन क्रान्ति भनेर पनि बुझिन्छ। अब अर्को कुरा के रहेछ भन्दाखेरि हल्यान्डको राजकुमार विलियम अफ अरेन्ज र उसको पत्नी मेरीलाई राजगद्दीमा बसाल्नुभन्दा पहिला केही शर्तहरू राखेको थियो र शर्तहरू के थियो भन्दाखेरि राजकुमार विलियम अफ अरेन्जलाई र मेरीलाई राजगद्दीमा बसाल्नु पूर्व गरिएको शर्तहरू, यसलाई राजगद्दीमा बसाल्नुभन्दा पहिला शर्तहरू गराएको थियो कि यो शर्त बमोजिम तपाईँले यहाँ काम गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र चाहिँ यो बेलायतको राजगद्दीमा बस्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ केही शर्तहरू पुरा गरिसकेको थियो। पुरा गरिसकेपछि बल्ल चाहिँ राजगद्दीमा बसाल्न पुग्यो। राजाले संसदको स्वीकृति बिना
कुनै किसिमको कानुन उल्लङ्घन गर्न पाइने छैन। कुनै किसिमको कानुन उल्लङ्घन गर्न पाइने छैन। उल्लङ्घन गर्न पाइने छैन। त्यस पछाडि अर्को के थियो भन्दाखेरि राजाले संसदको स्वीकृति बिना कुनै किसिमको कर उठाउन पाइने छैन। अर्को कुरा थियो बेलायती राजगद्दीमा बस्ने राजा र रानी प्रोटेस्टेन्ट धर्मको हुनुपर्दछ। अर्को के थियो भन्दाखेरि राजाले संसदको अधिवेशन तथा निर्वाचनमा हस्तक्षेप गर्न पाइने छैन। त्यसपछाडि अर्को राजाले संसदहरूले तथा बेलायती नागरिकले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्न पाउनुपर्ने इत्यादि कुरामा यो चाहिँ के अरे शर्तहरूलाई बनाएको थियो। शर्तहरू किन बनाएको थियो भन्दाखेरि राजा जेम्स द्वितीय उहाँ पनि निरङ्कुश तरिकाको हुनुहुन्थ्यो राजा भने। अब राजा विलियम अफ अरेन्जलाई ल्याइसके पछाडि त्यो पनि निरङ्कुश हुन्छ कि भनेर त्यसको लागि सबभन्दा पहिला उसलाई राजगद्दीमा बसाल्नुभन्दा पहिला शर्तहरूमा हस्ताक्षर गराएको थियो। के शर्तहरू थियो भन्दाखेरि राजाले कुनै किसिमको स्वीकृति बिना संसदको स्वीकृति बिना कर उठाउन पाउँदैन, कानुन उल्लङ्घन गर्न पाउँदैन, राजा र रानी जहिले पनि प्रोटेस्टेन्ट धर्मको हुनुपर्ने हुन्छ। त्यस पछाडि अर्को के थियो भन्दाखेरि के अरे राजाले संसदको अधिवेशन अथवा निर्वाचनमा कुनै किसिमको हस्तक्षेप गर्न पाइने छैन। यी कारणहरूले गर्दा यी कुराहरूमा के अरे शर्तहरूमा चाहिँ काम गरेको थियो। अनि त्यस पछाडि अर्को के थियो भन्दाखेरि राजा जेम्स द्वितीयले
राजा जेम्स द्वितीयले प्रोटेस्टेन्टहरूलाई तर्साउनको लागि होल्सी लोहित भन्ने ठाउँमा 30,000 सेना पठाएको थियो। 30,000 सेना पठाइएको थियो। अब त्यो प्रोटेस्टेन्टहरूले आन्दोलन जुन गरिराखेको थियो त्यो आन्दोलनलाई दबाउनको लागि राजा जेम्स द्वितीयले 30,000 सेना त्यहाँ पठाएको थियो। अनि त्यसपछाडि अर्को के थियो भन्दाखेरि संसारमा 5वटा राजा मात्र हुन्छन् 4वटा राजा तासको पत्तीमा र एउटा राजा बेलायतमा। यो भनाइ कसको हो भनेर कहिलेकाहीँ सोधिरहेको हुन्छ। यो भनाइ इजिप्टको राजा फारुकको हो। यो भनाइ कसको रहेछ भन्दाखेरि फारुकको। अब के भन्दै राजा इजिप्टको राजा फारुकले के भनेको थियो भन्दाखेरि संसारमा 5वटा राजा मात्र हुनेछ। अब 4वटा तासको पत्तीमा र एउटा चाहिँ राजा बेलायतमा हुनेछ। र यो गौरवमय क्रान्ति किन भयो, के कारणले गर्दा भएको थियो र यसको परिणाम के पायौँ हामी, त्यसको बारेमा हामीलाई जानकारी पाउनुपर्ने हुन्छ। कारणहरू राजा जेम्स द्वितीयको अदूरदृश्य के थियो भन्दाखेरि बढी सोच्न सक्ने क्षमता थिएन। त्यति बेला यो राजाहरू दैवी शक्तिको आधारमा चलिरहेको थियो, दूरदृष्टि थिएन। राजा द्वितीयको अदूरदृष्टि थियो। त्यसपछाडि राजाको कठोर नीति, दमनकारी नीति थियो। राजाको कठोर नीति, दमनकारी नीतिहरू थियो। त्यसको कारणले गर्दा राज्यमा गौरवमय क्रान्ति हुन पुग्यो। त्यसपछाडि थियो राजाको फ्रान्ससँगको मित्रता, दैवी शक्तिमा आधारित शासन व्यवस्था, संसदको हस्तक्षेप गरेको थियो। यो कारणहरू सबभन्दा पहिलो कारण राजा जेम्स द्वितीयको अदूरदृष्टि, असफलता। राजा जेम्स द्वितीय त्यति दूरदृष्टि राख्न सकिने थिएन। राजाको कठोर नीति, राजाहरूले एकदमै कठोर नीति चलाइराखेको थियो। राजाको फ्रान्ससँगको मित्रताको कारणले गर्दा पनि भएको दैवी शक्तिमा आधारित शासन व्यवस्था, त्यसको कारणले गर्दा पनि गौरवमय क्रान्ति हुन पुग्यो। त्यसपछाडि संसदको निर्वाचनमा हस्तक्षेप गरिन्थ्यो। अब त्यसको कारणले गर्दा यो गौरवमय क्रान्ति हुन पुग्यो। अब त्यसको परिणामहरू के हुने भन्दाखेरि संवैधानिक राजतन्त्र स्थापित, कानुनको शासन
लागू कानुनको शासन लागू भयो, विचार विमर्शको स्वतन्त्रता, विचार तथा विमर्शको स्वतन्त्रता अथवा अभिव्यक्तिको स्वतन्त्रता, विश्व राजनीतिमा प्रभाव पर्यो, व्यापारमा उन्नति यी परिणामहरू भयो। गौरवमय क्रान्ति गरिसके पछाडि संवैधानिक राजतन्त्र स्थापित भयो, कानुनको शासन लागू भयो, विचार तथा विमर्शको अभिव्यक्तिको स्वतन्त्रता भयो, विश्व राजनीतिमा प्रभाव पर्यो, फ्रान्स व्यापारमा उन्नति भयो। अब विश्वको सँग ग्लोबल कोअर्डिनेसन भइसकेपछि अब यो चाहिँ के अरे उन्नति हुन लागेको त्यसको कुरा हामीले चाहिँ बुझिन्छ। र यो गौरवमय क्रान्तिको च्याप्टर यतिकैमा सकिन्छ र यसको गौरवमय क्रान्तिको अर्को नामले रक्तहीन क्रान्ति भनेर पनि बुझिन्छ हैन। अब त्यस पछाडि हामी औद्योगिक क्रान्तिको बारेमा हामी चाहिँ पढ्छौँ। इन्डस्ट्रियलाइजेसन रेभोल्युसन औद्योगिक क्रान्तिको रूपमा हामी पढ्छौँ। नामै छ औद्योगिक क्रान्ति भन्नाले उद्योगको व्यवस्था, उद्योगको विकास। औद्योगिक क्रान्ति भन्नाले पहिला के हुन्थ्यो भन्दाखेरि बेलायत औद्योगिक क्रान्ति बेलायतबाट सुरु भएको। बेलायतमा मान्छेहरूले कृषि गरिन्थ्यो, दुनियाँमा नै कृषि बढी उब्जनी गरिन्थ्यो, तर कुनै किसिमको तरिका थिएन। घरेलु व्यवस्था, घरेलु उद्योगमा बढी फोकस थियो। जब यन्त्रहरूको विकास हुँदै गयो त्यसपछि विभिन्न किसिमको कल कारखानाहरू बढ्दै गयो, विभिन्न किसिमको केमिकलहरू आयो, त्यसपछि विकासहरू हुन थाल्यो। अर्को कुरा के थियो भन्दाखेरि कल कारखानाहरूको विकास भयो, मजदुरहरूको पनि काम गर्ने तरिकामा फरक नयाँपन आयो। यस्तो किसिमको नयाँ किसिमको क्रान्तिहरू भएर नयाँ किसिमको उद्योगहरूको सञ्चालन भएको थियो। औद्योगिक क्रान्ति भन्नाले उद्योग क्षेत्रमा आएको नयाँपन परिवर्तनलाई औद्योगिक क्रान्ति भनिन्छ। औद्योगिक क्रान्ति भन्नाले उद्योगमा आएको नयाँपन परिवर्तनलाई औद्योगिक क्रान्ति भनिन्छ। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि औद्योगिक क्रान्ति बेलायतबाट सुरु भएको। कहाँबाट सुरु भएको भन्दाखेरि बेलायतबाट सुरु भएको। औद्योगिक क्रान्ति 18औं शताब्दीदेखि लिएर 19औं शताब्दीसम्म चलेको थियो र बढी औद्योगिक क्रान्ति कुन प्रशस्त मात्रामा औद्योगिक क्रान्ति बढी मात्रामा औद्योगिक क्रान्ति 1760 देखि लिएर 1840 90 वर्षसम्ममा भएको थियो। अब यहाँ के रहेको छ भन्दाखेरि अब अलिकति यहाँ ध्यान दिनुपर्ने औद्योगिक क्रान्ति भन्नाले औद्योगिक क्षेत्रमा भएको नयाँपन परिवर्तन। औद्योगिक क्षेत्रमा पहिला घरेलु उद्योगहरू गरिन्थ्यो,
त त्यो औद्योगिक क्षेत्रमा नै नयाँ किसिमको परिवर्तनहरू ल्याएको कारणले गर्दा यसलाई औद्योगिक क्रान्ति भनिन्छ। औद्योगिक क्रान्तिलाई अर्को नामले यान्त्रिक क्रान्ति पनि भनिन्छ। यन्त्रहरूको परिवर्तन भएको यान्त्रिक क्रान्ति भनेर पनि बुझिन्छ, किनभने यसमा यन्त्रहरू विभिन्न किसिमको यन्त्रहरूको विकास भएको थियो। औद्योगिक क्रान्ति कहाँबाट सुरु भएको भन्दाखेरि बेलायतबाट सुरु भएको हो। औद्योगिक क्रान्ति 18औं शताब्दीदेखि लिएर 19औं शताब्दीसम्म चलेको थियो र बढी मात्रामा औद्योगिक क्रान्ति सन् 1760 देखि लिएर 1840 सम्म 80 वर्षसम्म 90 वर्षसम्म हैन 80 वर्षसम्म बढी मात्रामा चलेको थियो। र औद्योगिक क्रान्ति यसलाई नामाकरण किन गरेको हो भन्दाखेरि किनभने सबभन्दा पहिला उद्योगमा नयाँ परिवर्तन ल्यायो र विभिन्न किसिमको यातायात सञ्चालनमा विभिन्न किसिमको यान्त्रिक शक्तिहरूको प्रयोग गरेर ल्याएको। त्यसकारणले गर्दा यसलाई यान्त्रिक परिवर्तन भनेर पनि बुझिन्छ, यान्त्रिक क्रान्ति भनेर पनि बुझिन्छ। र औद्योगिक क्रान्ति पछाडि समाजमा पुँजीवाद समाजमा पुँजीपति र मजदुरहरू गरी समाज दुई भागमा विभाजन भएको थियो। अब के थियो भन्दाखेरि समाजमा जुन धनी मनी व्यक्ति थियो, पुँजीपति र गरिब व्यक्तिहरूले जुन काम गर्ने व्यक्तिहरू जुन चाहिँ मजदुरहरूमा दुई भागमा समाज विभाजन भयो। त्यसपछि अर्को के थियो भन्दाखेरि जातिको आधारमा परम्परागत तरिकाले श्रम गर्ने क्रियाकलापलाई गर्ने प्रणालीलाई गाल्ड सिस्टम भनिन्छ। अब यहाँ के थियो भन्दाखेरि औद्योगिक क्रान्तिको समयमा पहिला औद्योगिक क्रान्ति हुनुभन्दा पहिला मान्छेहरू बढी मात्रामा घरेलु उद्योगहरू सञ्चालन गरिरहेको थिए र घरेलु उद्योगहरू सञ्चालन गर्दाखेरि मान्छेहरूले परम्परागत तरिकाले जातिको आधारमा श्रम विभाजन गरेको थियो। श्रम विभाजन गरिसकेपछि जुन परम्परागत तरिकाले श्रम गरिराखेको थियो त्यो प्रणालीलाई गाल्ड सिस्टम भनिन्छ। के सिस्टम भनिन्छ भन्दाखेरि गाल्ड सिस्टम भनिन्छ। परम्परागत तरिकाले श्रम गर्ने प्रक्रिया जुन प्रणाली थियो त्यसलाई गाल्ड सिस्टम भनिन्छ। बेलायतमा सबभन्दा पहिला कपडाको क्षेत्रमा औद्योगिक क्रान्ति भयो। कपडाको क्षेत्रमा औद्योगिक क्रान्ति भएको बुझिन्छ। सबभन्दा पहिला के भयो भन्दाखेरि बेलायतमा सबभन्दा पहिला कपडाको उद्योगहरू बढी मात्रामा फस्टाएको थियो। त्यसकारणले गर्दा सबभन्दा सुरुवात कहाँबाट भएको भन्दाखेरि कपडाको क्षेत्रबाट यहाँ भएको हो। र त्यसपछि अर्को कुरा के थियो भन्दाखेरि यो औद्योगिक क्रान्तिमा
के कुरा कसले पत्ता लागेको, के कुरा कसले पत्ता लागेको त्यो हामी चाहिँ जानकारी पाउनुपर्ने हुन्छ। र मेन प्रमुख औद्योगिक क्रान्ति 80 वर्षमा चलेको कहिलेदेखि कहिलेसम्म भन्दाखेरि 1760 देखि लिएर 1840 सम्म। यसमा धेरै रूपमा विकास औद्योगिक यन्त्रहरूको विकास भएको थियो है त। अब त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि विभिन्न आविष्कारकहरू कसले के आविष्कार गरे, आविष्कारकहरू जेम्स वाटले वाष्प शक्तिबाट चल्ने इन्जिन बनाए। इन्जिन जेम्स वाटले के गरेको थियो भन्दाखेरि वाष्प शक्ति, वाफबाट चल्ने शक्तिको निर्माण, चल्ने इन्जिनको निर्माण गरेको थियो। त्यस पछाडि जोन के साइन्टिस्ट हो। जोन केले फ्लाइङ सटल भन्नाले कपडा बुन्ने मेसिन बनाएको थियो। कपडा बुन्ने मेसिन बनाएको थियो 1743 मा। सन् 1743 कहिले बनाएको थियो भन्दाखेरि सन् 1743 मा जेथ्रो तुल्ला यसले सीड ड्रिल बनाएको थियो। यो चाहिँ जोडा मिलाउनमा क्वेसनहरु आइराखेको हुन्छ, अलिकति ध्यान दिएर सुन्नु होला। सीड ड्रिल भन्नाले जमिनमा बिउ छर्कने मेसिन बनाएको थियो 1701 मा। कहिले बनाएको थियो भन्दाखेरि 1701 मा बनाएको थियो। त्यसपछि हार ग्रान्डा, यो साइन्टिस्टहरुको नाम हो। हार ग्रान्डाले स्पाइनिङ जेनी कपडाको सूत काट्ने मेसिन बनाएको थियो। 1767 मा 1767 मा कपडाको सूत काट्ने मेसिन बनाएको थियो। कसले? हार ग्रिन्डाले। यसलाई के भनिन्छ भन्दाखेरि स्पाइनिङ जेनी भनिन्छ। के भनिन्छ भन्दाखेरि स्पाइनिङ जेनी भनिन्छ। अनि त्यसपछि सर रिचार्ड आर्कराइट, उहाँ साइन्टिस्टको नाम, उहाँ चाहिँ साइन्टिस्ट हुनुहुन्छ सर रिचार्ड आर्कराइट। उहाँले चाहिँ के पत्ता लगाउनु भएको थियो भन्दाखेरि वाटर फ्रेम, जल शक्तिद्वारा चल्ने चर्खा बनाएको थियो। कतिमा त भन्दाखेरि सन् 1769 मा। कतिमा बनाएको थियो भन्दाखेरि सन् 1769 मा। त्यसपछि अर्को एडमन्ड कार्टराइट, उहाँ साइन्टिस्ट हुनुहुन्छ। ले के पत्ता लागेको थियो भन्दाखेरि
और हैन यसलाई जल शक्तिद्वारा चल्ने पावर लूम। यहाँ के रहेछ भन्दाखेरि एडमन्ड कार्टराइटले जल शक्तिद्वारा चल्ने पावर लूम जल शक्तिद्वारा चल्ने पावर लूम निर्माण गरेको थियो। पावर लूम भन्नाले यसले कपडा बनाउने मेसिन, कपडा बनाउने मेसिन यो पावर लूम निर्माण गरेको थियो। कहिले भन्दाखेरि 1785 मा 1785 मा बनाएको थियो। त्यसपछि अर्को के रहेछ भन्दाखेरि मार्कोनीले टेलिग्राम बनाएको थियो 1835 मा। टेलिग्राम बनाएको थियो 1835 मा। त्यसपछि ग्राम बेल टेलिफोन बनाएको थियो 1867 मा। सन् 18 सबै सनमा हो, सन् 1867 मा बनाएको थियो। त्यसपछि जर्ज स्टेफेन्सले वाप शक्तिबाट चल्ने रेल इन्जिन बनाएको थियो 1814 मा। कहिले पत्ता लागेको थियो भन्दा कहिले बनाएको थियो भने सन् 1814 मा। यो चाहिँ यो औद्योगिक क्षेत्रको रूपमा एकदमै विकास भएको थियो। बेलायतमा सबभन्दा पहिला 1867 मा सबभन्दा बढी विकास भएको भन्दाखेरि 1800 शताब्दीमा 1760 देखि लिएर 1840 सम्मको अवधिमा सबभन्दा बढी विकास यन्त्रहरूको विकास भएको हुनाले औद्योगिक क्रान्तिलाई अर्को नामले यान्त्रिक क्रान्ति पनि भनिन्छ। यान्त्रिक क्रान्ति पनि भनिन्छ। अब त्यसपछि औद्योगिक क्रान्ति हुनुको कारणहरू के थियो, यसको कारणहरू हामी चाहिँ पढ्छौँ। औद्योगिक क्रान्ति हुनुको कारणहरू टेलिफोन कहिले पत्ता लागेको भन्दाखेरि 1867 मा। टेलिग्राम कहिले पत्ता लागेको भन्दाखेरि 1835 मा मार्कोनीले पत्ता लागेको। टेलिफोन पत्ता लागेको ग्राम बेलले हो। र औद्योगिक क्रान्तिको कारणहरू औद्योगिक क्रान्तिको सबभन्दा कारणहरू बेलायतमा प्रशस्त यन्त्रहरू हुनु, प्रशस्त खानीहरू, प्रशस्त खनिज पदार्थको खानीहरू हुनु, त्यसपछि सरकारको औद्योगिक क्रान्ति अनुकूल
औद्योगिक क्रान्ति अनुकूल सरकारको औद्योगिक क्रान्ति अनुकूल नीतिहरू, त्यस पछाडि बेलायत सरकारको अर्थव्यवस्था राम्रो हुनु, वैज्ञानिक तथा आधुनिक खोज अनुसन्धानको होडबाजी हुनु, इत्यादि। यसमा के थियो भन्दाखेरि बेलायतमा प्रशस्त मात्रामा खनिज पदार्थहरू पाइएको थियो, त्यसबाट सरकारको औद्योगिक क्रान्ति अनुकूल नीतिहरू, सरकारको जुन नीतिहरू थियो त्यो औद्योगिक क्रान्तिको अनुकूलमा थियो। बेलायत सरकारको अर्थव्यवस्था राम्रो हुनु, बेलायत सरकारसँग पैसाको कमी थिएन र वैज्ञानिक तथा आधुनिक खोज अनुसन्धानको होडबाजी हुनु। त्यति बेला साइन्टिस्टहरू बढी मात्रामा